हेल्पिङ ह्यान्डले अहिले हजुर विशेषतया तराईका प्रभावित जिल्लाहरूमा हामीले बाँके, कैलाली, कञ्चनपुर भनेका थियौँ। बर्दिया, दार्चुला जस्तो जिल्लाहरूमा पनि भइरहेछ होइन। हजुर जो चाहिँ अमेरिकामा हुनुहुन्छ कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारी, अधिकारी परिवारको उहाँहरूको तर्फबाट चाहिँ अत्यावश्यक ठाउँमा चाहिँ अक्सिजन सप्लाई चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभएको छ। र आज चाहिँ हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको अस्थायी कोभिड हस्पिटलमा छौँ र यहाँ 20 सिलिन्डर अक्सिजन हामी हस्तान्तरण गरिरहेका छौँ। यहाँको प्रशासकीय अधिकृत नगरपालिकाको नाम रामहरि अधिकारी रामहरि रिजाल हुनुहुन्छ, जो आफै खटिराख्नु भएको छ फिल्डमा। यो प्रशंसनीय कुरा पनि हो। यहाँको डाक्टर साहब डाक्टर कुलदेव यादव पनि यहीँ हुनुहुन्छ र यो 20 सिलिन्डर अक्सिजन चाहिँ हामीले यसरी आज तपाईँले आज 20 सिलिन्डर दिनुभयो। योभन्दा पहिला पनि तपाईँले चाहिँ फरक ठाउँमा 50 सिलिन्डर भेरी अञ्चल भेरी अस्पताललाई, हजुर 40 सिलिन्डर डडेलधुरा उपक्षेत्रीय अस्पताललाई, हजुर त्यसै गरी दार्चुलाको 10 वटा सिलिन्डर हाम्रो आइरहेको छ बाटोमा। बाजुराका लागि 15 सिलिन्डर लगायतका कुराहरू हामी तयारी गरिरहेका छौँ। हजुर होइन, आउँदैछन् उनीहरू, हामीले त्यहाँ फिल गराउने तयारी गरिरहेको छौँ। हजुर भनेपछि 110 वटा सिलिन्डर चाहिँ तपाईँले दिइसक्नुभयो। अब अरू चाहिँ दिने क्रममा हुनुहुन्छ होइन। अहिले हाम्रा लागि सरकार भनेको नि हिमालयन हेल्पिङ ह्यान्ड हो क्या, रवि लामिछाने सरकार हुन् होइन। ज्ञानेन्द्र साईहरू काठमाडौँमा चाहिँ सिलिन्डरहरू जोहो गरेर राख्नु भएको छ। जला साङ्ग्रौलाहरू, विदेशबाट ईशा गुरुङहरू, उहाँहरू सरकार होइन नेपालका लागि। उहाँहरू हो नेपालको अभिभावक। छोडिदेऊ क्या, किन प्रधानमन्त्री बन्नु पर्यो? या विश्वासको मत लिने कि नलिने भन्ने विषयमा झगडा भइरहेको छ। 35 करोड रुपियाँको कमिसन नमिलेर इन्जेक्सन ल्याउन रोकियो। त्यसकारण केपी ओली, विद्या भण्डारी, प्रचण्ड, देउबा, बादल नेपाल, दे आर नट पोलिटिकल लिडर, दे आर नट स्टेबल गभर्मेन्ट क्या। हिमालयन हेल्पिङ ह्यान्ड हो आजको लागि सरकार। रवि लामिछाने सरकार हुन्, ज्ञानेन्द्र साई सरकार हो जनताका लागि, ईशा गुरुङहरू सरकार हुन्, ज्वाला सङ्ग्रौलाहरू, हाम्रो टिम नेपालका साथीहरू नेपालका लागि अहिलेका लागि सरकार हो क्या। स्टेट चलाउने मान्छे हो उहाँहरू हो। मेरो रिस्पेक्ट उहाँहरूलाई छ, मेरो सम्मान उहाँहरूलाई छ। अनि झन्डा हल्लाएको छ, अक्सिजन स्टक राखेका छ। आफ्ना मान्छेलाई यहाँ त के गरिरहेछन् भने राजनीतिक दलका नेताहरूले दलालीकरण गरिरहेका छन्। दलालीकरण कसरी भने अक्सिजनका मान्छेलाई प्रलोभनमा पारेर, प्रभावमा पारेर आफ्ना मान्छेहरूलाई डिलर चलाउन दिएर महँगोमा अक्सिजन यिनीहरूले रातारात बेचिरहेका छन्। त्यसकारण सरकार भनेको जनतालाई कोभिडको नाममा मारिरहेको छ। अक्सिजन नदिएर, बेड नदिएर, आइसोलेसन नदिएर, भेन्टिलेटर नदिएर मान्छे मार्ने आधिकारिक निकाय र नियोग भनेको सरकार हो। सरकार हत्यारा हो र हत्यारालाई चाहिँ कठघरामा हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ, कानुन लाग्छ। कानुनी रूपमा सरकार नेपालका जनता र नागरिकलाई अक्सिजन सप्लाई नगरेर मारिरहेको छ। त्यसकारण यस्तो सरकारलाई चाहिँ हामी मान्दैनौँ। हजुर आजको सत्ता भनेको मैले अघि पनि भने जो फ्रन्टलाइनर छ, जो आफूले कमाएको पैसा जनताका लागि चाहिँ म सेवा गर्छु भनेर समर्पण गरिरहेका छन्, द्याट इज नन एज द गभर्मेन्ट, द्याट इज नन एज द स्टेट। प्रकोप बढ्दै गयो हुनाले हामीले सुरुमा 5 बेडको
अस्पताल बनाएका थियौँ। हजुर यो कोभिडको बिरामीहरू बढ्दै गइसकेपछि हामीले 20 बेडको बनाएका छौँ र यसलाई अहिले 17 जना उपचाररत हुनुहुन्छ। यसलाई तत्कालै हामी 30 बेड बनाएर डाक्टरको सहित एमबिबिएस डाक्टर सहित अरू 9 जना चाहिँ स्वास्थ्य कर्मीहरू राखेर अहिले अस्पताल सञ्चालन गरिरहेका छौँ। र यहाँ चाहिँ अब अहिले अक्सिजनको अलिकति अभाव छ, देशैभरि अभाव छ। यद्यपि हामीले जिल्ला प्रशासनसँग समन्वय गरेर अहिले चाहिँ ठुलो 14वटा र सानो चाहिँ 5वटा अक्सिजन सिलिन्डरहरूबाट लगातार सेवा चाहिँ गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। 9 जना स्वास्थ्य कर्मीहरू यसमा अनवरत रूपमा 24 घण्टा सञ्चालन गर्ने गरी हामीले काम गरिरहेका छौँ। र अहिले चाहिँ अब विशेष गरेर यहाँको नजिकको अस्पताल भनेको नेपालगञ्ज कोवलपुर हो। नेपालगञ्ज कोवलपुरमा बेडको पनि अभाव, आइसोलेसन र त्यहाँ अक्सिजन पनि अभाव भएको हुनाले त्यहाँ चाहिँ अब मान्छेहरूलाई जान दिइराखेन। गयो भने पनि अक्सिजन छैन, आफ्नै पालिकामा जाऊ भनेर फिर्ता गरिरहेको छ। हामी सकेसम्म सबैलाई उपचार गर्ने गरी काम गरिरहेका छौँ। कतिजना हुनुहुन्छ अहिले कोभिडको बिरामीहरू? अहिले 17 जना हुनुहुन्छ। हाम्रो पालिकाभरि अब 135 जना जति हुनुहुन्छ हिजोसम्मको रेकर्ड अनुसार। कति उमेरदेखि कति उमेर समूहको चाहिँ हुनुहुन्छ? धेरै उमेर समूह चाहिँ फरक छ, यो प्रायः सबै उमेर समूहको छ। 18 वर्षदेखि माथि जति पनि हुनुहुन्छ सबै उमेर समूहको हुनुहुन्छ। हामीले धेरै चाहिँ होममै हुनुहुन्छ। होममा अलिकति अप्ठ्यारो पऱ्यो भने हामी यहाँ लिएर आएर उपचार गर्छौँ र होममा रहनु भएको मान्छेहरूलाई हामी हरेक दिन उहाँहरूको स्वास्थ्य अवस्था के छ भनेर बुझिरहेको हुन्छौँ। हजुर यसमा जस्तो सर आफ्नै फिल्डमा खटिनु भएको छ होइन, एकदम सराहनीय र प्रशंसनीय काम छ। केही दिन अगाडि मात्रै एक ठाउँको भिडियो सरले पनि देख्नु भएको थियो होइन, बिरामीलाई चाहिँ ट्र्याक्टरमा पठाइयो। हजुर कोभिडको बिरामीलाई ट्र्याक्टरमै लिँदै मृत्यु भयो। नगरपालिका गएका गाडी त्यत्तिकै थन्किरहेका थिए अनि ट्र्याक्टर पछि त्यहाँ चाहिँ त्यो त्यहाँको स्थानीयवासीले मुभमेन्ट गरिराख्नु भएको थियो। आखिर के का लागि त गाडीहरू भन्ने कुरा। तर सरको चाहिँ नाम चाहिँ हामी म राम रिजाल हो। आफै खटिनु हाम्रो चाहिँ दुईटा खुसी लाग्यो। हाम्रो दुईटा चाहिँ अब एम्बुलेन्स छ, तयारी अवस्थामा छ र अब यो गाडीले पनि अब अनवरत हामी त यो हरेक दिन चाहिँ नेपालमा जाने अक्सिजन भर्ने लिएर आउने। सरहरू जस्तो प्रशासकीय अधिकृत चाहिँ नेपालको हरेक नगरपालिका गाउँपालिकामा आउन् भन्ने चाहिँ हाम्रो चाहना छ, यो मिडिया मार्फत पनि होइन। प्रायः हामी त के भन्छौँ भने सरहरू हाम्रा इन्टरभ्यूहरू हेर्नुहुन्छ होला, यो चाहिँ धेरै चाहिँ लुटका लागि हुन्, लुट्नका लागि हुन् भन्छौँ। तर सरहरूले गरेको कामले चाहिँ फेरि चाहिँ हामीलाई नि सोच्न बाध्य बनाउँछ। सबै ठगहरू अथवा अहिलेको यस्तो कोभिडको बेलामा होइन सबै अब देश नै आक्रान्त छ, हरेक नागरिक आक्रान्त छ। यो बेलामा पनि गरेन भने कहिले पो गर्ने। यो राम्रो कुरा छ। सिकुन् नेपालका अरू नगरपालिका र गाउँपालिकाका अधिकृतहरूले त्यहाँको चाहिँ प्रमुखहरूले सिकुन् यो कुरा। केही चाहिँ सहयोग गरेर यो त अब सबै सहयोग। जस्तै भेरीलाई पनि हामीले सहयोग गऱ्यौँ। त्यसपछि उता डडेलधुरा, दार्चुला, बाजुरा लगायतको ठाउँलाई छ। अब तपाईँहरूले चाहिँ करिब हामी 20 सिलिन्डर अक्सिजनको चाहिँ फिलिङको पैसा चाहिँ एकदम सहयोग गर्छौँ। जस्तो हामी के आशा गर्छौँ भने अहिले त फिलिङ मात्रै भयो, सकिन्छ भनेपछि अक्सिजन सिलिन्डर नै, यदि त्यो सकिँदैन भनेपछि पनि त हामीसँग एउटा त्यो अक्सिजन बनाउने एउटा मेसिन पाइँदो रहेछ नि। आफ्नो यो जस्तै कि अब हाम्रा अब छोरी केही छ कि देखाउन सक्नुहुन्छ त्यस्तो? त्यो कुनै डेमो खाले मेसिन भनेको त्यो भयो मेसिन त्यो भनेको सोसियल मिडियामा देखाउँथ्यौँ क्या। अनि कतिपयले हामीलाई चाहिँ जब हामी पोस्ट गर्छौँ नि त्यसपछि मान्छे यस्तो यस्तो सामान चाहियो भने जोसँग छ उसले कन्ट्याक्ट गर्छन् क्या होइन। त्यसकारण त्यो के हो मलाई त्यस्तो कुनै यस्तो गर्नु सरहरू फर्किनुहुन्छ त्यो बेलामा चाहिँ त्यो हामीले तयारी गरेर त्यो मेसिनलाई तपाईँको 1,40,000, 1,50,000, 1,60,000 कति पर्छ। हाम्रो लागि पनि नयाँ हो त्यो होइन। हामी त अब पर्छ भने हामी नै दिदिने हो क्या। हुन्छ एकदम। तर कहाँ पाउँछ त्यो पत्ता लाग्छ? त्यो एकदम हामी पत्ता लगाइसक्यौँ। आज बिहान तपाईँको हाम्रो जुन प्लान नेपालको सरले अहिलेको अब हामीलाई समस्या पऱ्यो यहाँ। हामी चाहिँ यत्रो हुँदाहुँदै पनि दिनदिनै हामीले अपडाउन गर्नु परेको छ। अनि अब त्यहाँ गइसक्यो भर्न पाइँदैन। फेरि जाने सबैले हात जोड्दा बल्ल बल्ल हात जोड्दा लिएर आउनुपर्ने अवस्था छ। किनभने बिरामीको चाप छ, अक्सिजन उत्पादन कम छ। अनि त्यसपछि अब के बिरामी धेरै छ। आज बत्तीको रातभरि भर्ने त्यस्तो मेसिनहरू जडान गरेको तपाईँलाई थाहा छ? एकदम छ। अब काम भइरहेछ। हजुर त्यो जना रेगुलर जस्तै एउटा व्यक्तिलाई हुन्छ। अब तर के भनेपछि त्यो व्यक्ति लगातार त बस्दैन। त्यो लगभग 2 दिन 3 दिन बस्ला उ त जान्छ। फेरि अर्को बिरामीलाई हुन्छ उसलाई जस्तै इलेक्ट्रोनिक टाइपको हजुर इलेक्ट्रोनिक टाइपको त्यो बिजुलीबाट जाने हुन्छ। सानो हुन्छ उसले तपाईँको रेगुलर जस्तै अहिले तपाईँको एउटा ठुलो अक्सिजन सिलिन्डरलाई 24 घन्टा पनि पुग्दैन, 12 घन्टामा सिद्धिन्छ। त्यो भयो भने त रेगुलर गयो।
त्यो फिलिङ गर्नु आफैले आफू अक्सिजन बढ्न त्यो मेसिन इम्पोर्ट हुन सजिलो छ जस काम सजिलो छ त्यो होइन आउने चाहिँ चाइनाबाट हो त्यो अहिले चाहिँ बिहान साथीले फोन गर्नुभएको थियो तपाईँले त अफर गर्नुहोस् म तुरन्त 2-3टा पठाउँछु भनेर भन्नुभयो अनि मैले फेरि चाहिँ हाम्रो नगर प्रमुखज्यू प्रमुख दाजुलाई के भने यो चिज हामीलाई चाहियो व्यवस्थापन गरौँ किन अक्सिजन त्यहाँ गई पाइँदैन फिलिङ गर्न गाह्रो छ अब एक त अक्सिजन सिलिन्डरै छैन भए पनि त्यो भर्न गाह्रो अब दिन जानु परेको छ रातिको 10-11 बजी त्यो चाहिँ फर्किनुपर्छ यदि त्यो 3टा मसिन भयो भने 3टा बिरामी त रेगुलर भयो नि भनेपछि डे टु डे तपाईँको 3टा अक्सिजन सिलिन्डर तपाईँ 12 घन्टा 6वटा जाने चिज एक दिनमा जाऊ उसले फिलअप गर्यो भने उसले त रेगुलर गर्ने भयो ठिक छ त्यस्तो हो भने तपाईँले हामीलाई त्यो डेमो पठाउनुहोस् त्यसपछि हामी सहकारी गरौँला तपाईँहरूसँग यस विषयमा नभने भर्खर एकजना उहाँजना फोन गरेर अहिले कुरा गर्नु होला सञ्चालन गर्नु हुन्छ यो सिलिन्डर चाहिँ हामीले उ गरे जस्तो गर्छौँ तपाईँहरूलाई अनि ठिक छ त्यो मेसिन भयो भने हामी नै त्यसको कति कस्ट लाग्छ होइन हामी नै बुझ्छौँ एकदम त्यो बुझ्नु गरौँला बरु फोन नम्बर दिन्छु म तपाईँलाई फोन अगाडि उहाँ हाम्रो डाक्टर साहब यहाँको जन व्यवस्थापक डक्टरलाई थाहा होला म डाक्टर कुलदीप यादव अहिले नगर अस्पतालको इन्चार्ज हजुर मैले चाहिँ एमबिबिएस बङ्गलादेशबाट गरेको अहिले कार्यरत लगभग 1.5 वर्षबाट यतै छु घर मेरो गुलरिया नगरपालिका 1 खैरापुर हो हजुर अनि चाहिँ यहाँ अहिले बिरामी करेन्ट अवस्थामा लगभग 17जना चाहिँ बिरामी एडमिट छन् जसमध्ये हाम्रो 20 बेडेड हस्पिटल हो र यसमा हामी अहिले चाहिँ 2 तरिकाले बिरामी ट्रिट गरिरहेछौँ एउटा चाहिँ अब्जर्भेसन रुम राखेका छौँ अब्जर्भ गरिरहेछौँ कस्तो बिरामी छ त्यसको पल्स अक्सिमिटरबाट त्यसको सिचुएसन हेर्छौँ त्यसपछि त्यसलाई चाहिँ चेस्ट एक्सरेलाई एडभाइस गर्छौँ अनि अर्को कुरा चाहिँ तपाईँको यदि सेचुरेसन 95 एबभ छ भने त्यसलाई होम आइसोलेसनमा पठाइरहेछौँ त्योभन्दा तलको 94 भन्दा बिलोको बिरामीहरू छन् तिनीहरूलाई चाहिँ सेचुरेसन हेरेर एक्सरेको कन्डिसन हेरेर हामी वार्डहरूमा एडमिट गरिरहेछौँ नर्मल चाहिँ अक्सिजनको लेभल कति हुनुपर्छ नर्मल अक्सिजन सरले यता आइदियो भने पनि देखिन्छ हजुर नर्मल अक्सिजन लेभल तपाईँको 94 एबभ हुनुपर्छ सिओपिडीको एम्स दिल्ली एम्सको चाहिँ प्रोटोकल अनुसार 88 to 92 इज द नर्मल value of oxygen level for the COPD and asthmatic patient. All India Institute of Medical Science को त्यहाँको प्रोटोकल हामी फलो गरिरहेछौँ र अर्को चाहिँ 94 एबभ भनेको राम्रो हो त्योभन्दा तल नर्मल बिरामीको यदि सिचुएसन घटिरहेछ भने हामी त्यसलाई चाहिँ यहाँ राखेर हामी ट्रिटमेन्ट गर्छौँ त्यसलाई रिस्क चाहिँ कति यसमा रिस्क भनेको त तपाईँको 80 बिलोलाई हामी एकदम रिस्की हुन्छ बिरामीहरू त्यो बिरामीहरू हामी म्यानेज गर्दाखेरि अहिले चाहिँ लगभग कोही बिरामी 7 दिनदेखि एडमिसनमा छन् तिनीहरूलाई आइबी हामी टेजार त्यसपछि लिभोफ्लोक्सासिन डेक्सोना त्यसपछि पेन्टोप इन्जेक्सनहरू त्यसपछि ब्रिकाबियम एन्टिअक्सिडेन्टहरू भिटामिन सीहरू लगायतहरू मेडिकेसनहरू हामी गराइरहेछौँ साथसाथमा औषधि विशेष गरी फोक्सोकै होइन फोक्सोकै औषधि हो अब यसमा चाहिँ ती औषधिहरू विगत 7 दिनदेखि हामी कन्टिन्यू गरिरहेछौँ बिरामी 70बाट अहिले 85-90 को हाराहारीमा अहिले इम्प्रुभ भएर 15 जति सिचुएसन बढेर अहिले 85 र 90 को बिचमा छन् अहिले अब 7-8 जना बिरामीहरू इट मिन्स सुरुमा आउँदाखेरि 70 सेचुरेसन थियो अहिले 80 भन्दा एबभ माथि छ कि त्यो हुँदाखेरि सुधार भइरहेछ रिकभरी भइरहेछ अहिले हामी प्लाज्मा थेरेपी र रेमेडिभिर चाहिँ हामी युज गरेका छैनौँ त्यो बाहेक अरू इन्जेक्सन आइटमहरू जति भेरीमा युज भइरहेछन् हाम्रो डक्टरहरूसँग पनि भेरीको डक्टरसँग समन्वय गरेर हामी यहाँ ट्रिटमेन्ट स्टार्ट गरिदिएछौँ यो रेमेडिभिर के भन्नुभयो तपाईँ यो औषधिको विषयमा त छलफल भइरहेछ हजुर होइन यो कालो बजारी यताउति अर्को स्टिकर टाँसेको भन्ने पनि कुरो छ के हो खास त्यसको विषयमा मेरो खास आइडिया भएन मलाई तर चाहिँ नेपालगञ्जमा भेरीमा पक्राउ पनि परेन भर्खरै मैले त्यो हाम्रो डाक्टर समीरले चाहिँ त्यहाँ एउटा दिनुभएको छ त्यसको नाम भनेर अनि चाहिँ कति 4900 कति परिरहेछ पेसेन्ट पार्टीलाई किन लगाइरहेछन् कि त्यो किन्न पऱ्यो भने त्यहाँ सम्पर्क गर्नु भनेर त्यसले के गर्ने भयो वास्तविक गर्छ अब त्यो रेमडेसिभिर तपाईँको लङको मेच्योरिटीलाई सायद बलियो बनाउँछ इम्युनिटी पावर पनि बढाउँछ अनि मेच्योरिटीलाई अर्को कुरा भाइरसलाई किल गर्ने क्यापेसिटी त्यसमा छ होला होइन त्यस्तो छ अर्को कुरा सर अर्को कुरा चाहिँ हजुरले चाहिँ चेस्टको एक्सरे गर्न कोभिड पोजिटिभलाई यहीँ भित्रै गर्नुहुन्छ कि कहीँ बाहिर लिएर जानु हाम्रो नेउलाको स्वास्थ्य चौकीमा एक्सरे जडान भएको छ डिजिटल एक्सरे हो त्यहाँ हामी पठाइरहेको छौँ तर यो बिरामीहरूलाई यहाँदेखि त्यहाँसम्म लग्दाखेरि त जोखिम त उतिकै पनि छ नि त अब यसलाई चाहिँ कम गर्नलाई जोखिमलाई जस्तो यो कोरोना भाइरस त हाम्रो अस्पतालमा चाहिँ नजिकै छ कि कति टाढा छ स्ट्यान्ड बाई राखेका छौँ त्यो एम्बुलेन्सले चाहिँ हामी यहाँबाट बिरामी पठाइरहेको छौँ
एम्बुलेन्सबाट गराएर ल्याएर अनि फेरि यहाँ उ गर्छ ल्याबको लागि पनि पठाउनु पर्यो पठाइरहेको छ अब त्यसले भ्याएन भने प्राइभेटतिर पनि पठाइदिन्छौँ कुनै बिरामी त्यस्तो भयो भने थप यहाँ महामारी बढेको खण्डमा तपाईँहरूले के सोच्नु भएको छ थप महामारी बढेको खण्डमा हाम्रो एउटा बिल्डिङ छ यसमा पनि बेड राख्ने यतातिर पनि राख्ने भन्ने हाम्रो प्लान छ त्यही भएर हामी एरिया स्पेस चाहिँ ठुलो लिएको छौँ त्यो लङ टर्मसम्म पनि सोचेर अनि त्यस्तो गरेको हो एरिया हाम्रो पहिला उतातिर थियो अहिले चाहिँ यो स्थितिलाई हेरेर हामी चाहिँ फराकिलो ठाउँमा नै आएको छौँ सर होइन अर्को कुरा चाहिँ तपाईँको एउटा पिक भल्युम क्यापेसिटीको लागि जुन हुन्छ स्पाइरोमिटर त्यो यदि बिरामीहरूलाई उपलब्ध गराउन सक्नुहुन्छ भने त्यो एकदम राम्रो हुन्छ कि एक्सर्साइजको हस् थ्याङ्क यू राज थापाद्वारा चाहिँ यो हिमालयन हेल्पिङ ह्यान्डले अहिले विशेषतया तराईका प्रभावित जिल्लाहरूमा हामीले बाँके कैलाली कञ्चनपुर भनेका थियौँ बर्दिया दार्चुला जस्तो जिल्लाहरूमा पनि भइरहेछ होइन हजुर जो चाहिँ अमेरिकामा हुनुहुन्छ कपिल अधिकारी उत्तम अधिकारी शरण अधिकारी अधिकारी परिवारको उहाँहरूको तर्फबाट चाहिँ अत्यावश्यक ठाउँमा चाहिँ अक्सिजन सप्लाई चाहिँ गर्नु पर्यो भनेर चाहिँ हामीलाई भन्नुभएको छ र आज चाहिँ हामी बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकाको अस्थायी कोभिड हस्पिटलमा छौँ र यहाँ 20 सिलिन्डर अक्सिजन हामी हस्तान्तरण गरिरहेका छौँ यहाँको प्रशासकीय अधिकृत नगरपालिकाको सरको नाम रामहरि अधिकारी रामहरि रिजाल हुनुहुन्छ जो आफै खटिराख्नु भएको छ फिल्डमा यो प्रशंसनीय कुरा पनि हो यहाँको डाक्टर साहब डाक्टर कुलदेव यादव पनि यहीँ हुनुहुन्छ र यो 20 सिलिन्डर अक्सिजन चाहिँ हामीले हजुर त्यसरी आज तपाईँले आज 20 सिलिन्डर दिनुभयो योभन्दा पहिला पनि तपाईँले चाहिँ फरक ठाउँमा 50 सिलिन्डर भेरी अञ्चल भेरी अस्पताललाई हजुर 40 सिलिन्डर डडेलधुरा उपक्षेत्रीय अस्पताललाई हजुर त्यसै गरी दार्चुलाको 10वटा सिलिन्डर हाम्रो आइरहेको छ बाटोमा बाजुराका लागि 15 सिलिन्डर लगायतका कुराहरू हामी तयारी गरिरहेका छौँ हजुर होइन आउँदैछन् उनीहरू हामीले त्यहाँ फिल गराउने तयारी गरिरहेका छौँ हजुर भनेपछि 110वटा सिलिन्डर चाहिँ तपाईँले दिइसक्नुभयो अब अरू चाहिँ दिने क्रममा हुनुहुन्छ होइन मोटामोटी रूपमा भन्नुपर्दा हस् केही समयपछि हामी तपाईँसँग कुरा गर्छौँ यो बारेमा है धन्यवाद केही समय पहिला पनि मैले कुरा गरेको थिएँ र केही समयपछि गफ गरौँ है सर भनेर भनेको थिएँ र हामी कुराकानी सुरु गर्न गइरहेका छौँ हेम सर भर्खरै तपाईँले चाहिँ सिलिन्डर हस्तान्तरण गर्नुभयो अस्थायी हस्पिटलको लागि होइन थोरै बताइदिनुहोस् न हिमालयन हेल्पिङ ह्यान्ड हजुर जो चाहिँ अमेरिकाको क्यालिफोर्नियामा रहेको छ अधिकारी परिवारको तर्फबाट जसले चाहिँ उत्तम अधिकारी कपिल अधिकारी र शरण अधिकारीहरूले यसलाई सञ्चालन गर्नुहुन्छ हजुर होइन र उहाँहरूको सहकार्यमा हामी यतिखेर पश्चिम नेपालमा छौँ विशेषतया 6 नम्बर प्रदेश र 5 नम्बर प्रदेश र 7 नम्बर प्रदेश कैलाली कञ्चनपुर बाँके बर्दियामा छौँ र आज मात्रै हामीले बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिकामा रहेको यो अस्थायी आइसोलेसन वार्ड कोभिडका यो एउटा अस्थायी आइसोलेसन वार्ड हो जहाँ कोभिडका यहाँ 20 जनाभन्दा बढी बिरामीहरूलाई सङ्क्रमितहरूलाई चाहिँ राखिएको छ र भर्खरै मात्रै तपाईँले भिडियोमा देखे जस्तै हामीले 20वटा भन्दा बढी अक्सिजन सिलिन्डरहरू हस्तान्तरण गरेका छौँ हजुर अस्ति मात्रै हामीले भेरी अस्पताललाई चाहिँ 50 सिलिन्डर अक्सिजन हस्तान्तरण गरेका थियौँ भने डडेलधुरा उपक्षेत्रीय अस्पताललाई चाहिँ 40वटा सिलिन्डर हस्तान्तरण गरेका छौँ दार्चुलाको सिलिन्डर त्यसै गरी बाजुराका अक्सिजन सिलिन्डरहरूसँग हामी कम्युनिकेसन कुराकानी गरिरहेका छौँ उहाँहरू आउने क्रममा हुनुहुन्छ र हामी धेरै मान्छेहरू राजधानी केन्द्रित हुनुहुन्छ हाम्रो साथीहरू र देशैभरिका जनताले अक्सिजन नपाएर मर्न नपरोस् भनेर हामी लागिरहेका छौँ तपाईँले सामाजिक सञ्जालहरूमा अक्सिजन वितरण गरेका फोटोहरू पोस्ट गरिरहँदा तपाईँहरूलाई चाहिँ फोन कतिको आउँछ हेमराज सर हामीलाई एकदमै सर्टेज छ हामीले पाइरहेका छैनौँ हामी अस्पतालमा छौँ के गर्ने होला सास फेर्न गाह्रो भइरहेको छ भनेर धेरै मान्छेहरूले यो कुरा भनिराख्नु भएको छ यतिखेर नेपाल र नेपालीका लागि चाहिँ एक किसिमको भगवान भनिराख्नु भएको छ हिमालयन हेल्पिङ ह्यान्डको मेम्बरहरू जसले चाहिँ लाखौँ रुपियाँ खर्च गरेर अक्सिजन चाहिँ ती मान्छेहरू जो अक्सिजन नपाएर बेडमा छटपटिरहेका छन् जसलाई अक्सिजनको अभाव छ त्यस्ता मान्छेहरूको जीवन बचोस् भनेर हिमालयन हेल्पिङ ह्यान्डले चाहिँ जुन किसिमको पहल चालिरहेको छ जुन किसिमको कदम चालिरहेको छ त्यसमा हामी नेपालभित्र रहेर हामीले पनि आफ्नो क्षेत्रबाट हुने सहयोग गरिरहेका छौँ सुरुमा हामी भेरी नेपालगञ्जमा गयौँ नेपालगञ्ज प्रवेश गर्दाखेरि हामीलाई निकै गाह्रो भएको थियो तपाईँ हामीले देखेका थियौँ भेरी अञ्चल अस्पतालका कहली लाग्दा दृश्यहरू त्यसै गरी यहाँका अक्सिजन उत्पादकहरूले समयमै हामीले जुन तरिकाले अक्सिजन पाउनका लागि जुन पापड बेल्नु पर्यो अथवा जुन किसिमको हामीलाई दुःख थियो रातिको 1 बजेसम्म बसेर होइन त्यो अभाव त्यो पीडा झेल्दै हामीले अक्सिजनहरू फिलिङ्स गर्ने कामहरू गऱ्यौँ अनि सिलिन्डर खोज्न अझ त्यत्तिकै गाह्रो लगायतका कयौँ कुराहरूका बावजुद पनि हामी बिस्तारै कामहरू गरिरहेका छौँ र
हृदयदेखि नै धन्यवाद छ हिमालयन हेल्पिङ ह्यान्ड्स र अधिकारी परिवार होइन, कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारीहरू चाहिँ नमनको पात्रहरू हुनुहुन्छ। धेरै पश्चिमवासी नेपालवासीहरूको धन्यवादको पात्रहरू हुनुहुन्छ उहाँहरू। हजुर, जम्मा सिलिन्डर चाहिँ अक्सिजन सिलिन्डर चाहिँ कति वितरण गर्नुभयो अहिलेसम्म? हामीले अक्सिजन सिलिन्डर अहिलेसम्म वितरण गरिसकेका छौँ। हजुर, लक्ष्य कति वितरण गर्ने लक्ष्य? 110वटा अक्सिजन सिलिन्डर मध्ये हाम्रो करिब 200वटा अक्सिजन सिलिन्डर पहिलो चरणमा पश्चिममा वितरण गर्ने हाम्रो अभियान छ। यद्यपि अक्सिजन सिलिन्डर पाउन निकै गाह्रो छ हाम्रा लागि, एकदमै फलामको चिउरा चपाउनु बराबर छ। अझ तपाईँको के छ भने समस्या, अक्सिजन उत्पादकले डाइरेक्ट अस्पतालहरूलाई अक्सिजन सप्लाई नगरेर अक्सिजनका पनि टेन्डर जस्ता, अक्सिजनका पनि तपाईँको डिलर, अझ भन्दाखेरि रक्सीको डिलर राखे जस्तो, चामलको डिलर राखे जस्तो, बियरको डिलर राखे जस्तो, ग्यासको डिलर राखे जस्तो अक्सिजनको पनि डिलर राखेर बिचैलियाको काम भइरहेको छ। त्यसकारण आम पब्लिकमा सहज तरिकाले अक्सिजन सप्लाई हुन सकिरहेको छैन। यो कुरा नेपाल सरकारले पनि ध्यान दिन आवश्यक छ। सहयोग गर्छौँ, हामी जनताको जीवन बचाउँछौँ, सरकारसँग पैसा छैन भने हामी सहयोग गर्छौँ भन्ने हिमालयन हेल्पिङ ह्यान्डहरू जस्ता, तपाईँ हामी जस्ता मान्छेहरू जो फिल्डमा खटिन्छौँ, अझ काठमाडौँमा कयौँ हाम्रा साथीहरू होइन, त्यहाँ चाहिँ दिनरात भोक प्यास नभनी खटिराख्नु भएको छ। त्यो अवस्थामा पनि मान्छेहरूले के पाइरहेका छैनन् भने डाइरेक्ट लिन पहुँच पाइरहेका छैनन्। त्यसकारण 200 करिब सिलिन्डर अक्सिजन हामीले सप्लाई गर्ने योजनामध्ये 110 सिलिन्डर अक्सिजनहरू हामीले सप्लाई गरिरहेका छौँ। दार्चुल्लाको 15 सिलिन्डरहरू अन द वे आउने क्रममा जारी छ। अब विकट क्षेत्रहरूमा होइन, अब हेर्दै जाऊँ कस्तो हुन्छ। त्योभन्दा बाहेक हामीले खाद्यान्न करिब 1.5 लाख बराबरको खाद्यान्न भेरी अस्पताललाई हामीले हस्तान्तरण गरेका छौँ। तपाईँले देख्नुभयो त्यहाँ 28-29 बोरा चामलदेखि लिएर के छ, मैले अघिल्ला उसमा मेरा सोसियल मिडियामा मैले पोस्ट गरेको छु। भनिसकेपछि अरू थुप्रै ठाउँमा अनाथालयहरूमा, त्यसै गरी मेरा लागि अक्सिजनका लागि मेरो 1000 अभियानमा र सुदूरपश्चिम र मध्यपश्चिमका, विशेषतः सुदूरपश्चिम र यो लुम्बिनी प्रदेशका ठाउँमा हेल्प डेस्कहरू सञ्चालन गरेका छन्। त्यहाँ पनि हिमालयन हेल्पिङ ह्यान्डको सहकार्यमा हामीले सहयोग हस्तान्तरण गरेका छौँ। त्यसै गरी विभिन्न अरू ठाउँहरूमा पनि हामीले आवश्यक खाद्यान्न, दाल, तेल, चामल, कहीँ ठाउँमा अक्सिजन किन्नका लागि आर्थिक, कहीँ मास्क, कहीँ सेनिटाइजर, कहीँ पिपी लगायतका कुराहरू हामी सहयोग गरिरहेका छौँ। त्यसै गरी सडकमा रहेका, कञ्चनपुरमा चाहिँ सडकमा रहनुभएका प्रहरी दाजुभाइहरू जो फ्रन्टलाइनर हुनुहुन्छ, उहाँहरूका लागि हामीले पानी होइन, फ्रुटी र चाउचाउहरू पनि हामीले सहयोग गरेका छौँ। भने गड्डा चौकी नाकामा तपाईँले देख्नुभयो त्यहाँ 11 जना अल्पत्र हुनुहुन्थ्यो, सल्यान भारतको सिमला भन्ने ठाउँबाट आएर त्यहाँ बस्नुभएका 11 जनालाई चाहिँ हामीले खाना खानु होला तपाईँहरू बाटोमा भन्दै हामीले बसमा चढाएर सल्यानतर्फ पनि पठाएका छौँ। यो काम चाहिँ हामी निरन्तर जारी राख्छौँ। यसपछि अब हामी काठमाडौँ फर्किन्छौँ, काठमाडौँमा पनि हामी काम गर्छौँ हिमालयन हेल्पिङ ह्यान्डको सहकार्यमा। हजुर, हेमराज सरलाई एउटा के आरोप लागिरहेको छ पछिल्लो समय भन्दा चाहिँ सहयोग गर्ने क्रममा चाहिँ हेमराज थापा चाहिँ सुदूरपश्चिममा मात्रै केन्द्रित भयो, अरू ठाउँमा चाहिँ पुगेन भन्ने कुरा। बर्दियामा हामीले 20 सिलिन्डर अक्सिजन दियौँ। हजुर, नेपालगञ्जमा मात्रै हामीले 50 सिलिन्डर अक्सिजन सप्लाई गरेका छौँ। हजुर, होइन, 1.5 लाख बराबरको खाद्यान्न हामीले चामल, दाल, तेल, नुन, तरकारी, काँक्राहरू हामीले त्यहाँ सहयोग गरेका छौँ। होइन, काठमाडौँमा पनि हामीले गरिरहेका छौँ। नगरे काठमाडौँबाट कति मान्छेहरूलाई हामीले बाहिर पठायौँ र 1-2 दिनभित्र हामी भ्यालीभित्र जाँदैछौँ, त्यहाँ काम गर्छौँ। त्यसपछि हाम्रो हिमालय हेल्पिङ ह्यान्डसँग निरन्तर परामर्श र छलफल भइरहेको छ। नेपालका हरेक क्षेत्रमा जान्छौँ। हिमालयन हेल्पिङ ह्यान्ड सुदूरपश्चिममा मात्रै केन्द्रित हुँदैन। पहिलो चरणमा हाम्रो परामर्श के भएको हो भने तराईका बढी प्रभावित जिल्लाहरूलाई चाहिँ के गर्न सक्छौँ त भन्ने तरिकाले छलफल भएको हो। काठमाडौँमा धेरै हाम्रा साथीहरू जो गरेर राख्नु भएको छ, उहाँहरू सबै मनकारी मान्छेहरू हुनुहुन्छ, देश विदेशबाट सहयोग गर्ने साथीहरू र काठमाडौँमा फ्रन्टलाइनर भएर काम गर्ने युवाहरू हाम्रै मान्छेहरू हो। त्यसरी आरोप लगाउन मिल्दैन। र पहिलो चरणमा चाहिँ हामीले बढी प्रभावित जिल्लामा बाँके, कैलाली, कञ्चनपुरमा चाहिँ त्यहाँका अञ्चल अस्पताल, पुराना अञ्चल अस्पतालहरू होइन, अहिलेका प्रादेशिक अस्पतालहरू जो छन् त्यहाँमा चाहिँ दैनिक 15-20 मान्छे कोरोनाबाट ज्यान गुमाउने अवस्था आइसकेपछि यता आएका छौँ। हामी 2-3 दिनभित्र काठमाडौँ र नेपालका अरू क्षेत्रमा हामी हिमालयन हेल्पिङ ह्यान्डसँग परामर्श गरेर त्यता पनि केन्द्रित हुने तयारी गरिरहेका छौँ। हेम सर, पुग्नुभयो तपाईँ विभिन्न हस्पिटलहरूमा, विभिन्न ठाउँहरूमा, हस्तान्तरण गर्ने ठाउँहरूमा तपाईँहरूले पुगेर हस्तान्तरण गर्नुभयो होइन, दृश्य कस्तो देखियो, कतिको भयावह अवस्था छ भन्दैछ? सर्वप्रथम त हिमालयन हेल्पिङ ह्यान्ड जो चाहिँ अमेरिकाको क्यालिफोर्नियामा हुनुहुन्छ अधिकारी परिवार, उहाँलाई सम्झिन चाहन्छु। विशेष गरी उहाँहरूले एउटा गरिब जनताको ज्यान बचाउन चाहिँ एउटा अक्सिजन
प्रोभाइड गर्ने र हाम्रो सहकार्यमा चाहिँ हेमराजी हाम्रो जुन टिमको सहकार्यमा चाहिँ एउटा कदम चाल्नु भएको छ त्यो सराहनीय छ। उहाँहरूप्रति नमन भन्न चाहन्छु। विशेष गरी त्यहाँ भेरी अञ्चल अस्पताल पुग्दाखेरि हामीले निकै छटपटाइरहेका निकै रोइरहेका कारुणिक दृश्यहरू देख्यौँ, जुन चाहिँ बाटोमा पनि भिख माग्ने शैलीमा चाहिँ एउटा अक्सिजन देऊ हामीलाई बचाऊ भनेर चाहिँ यसरी छटपटाइरहेको दृश्य देख्दाखेरि हामी त्यहाँनिर पुग्दाखेरि हाम्रो मन एकदम भारी भएको थियो र हामी त्यहाँ केही छिन हामी बस्यौँ र त्यहाँ विभिन्न जो चाहिँ अक्सिजनको कमी हुनुभएको छ उहाँहरूको निम्ति हामीले चाहिँ 50वटा अक्सिजन सिलिन्डर चाहिँ त्यहाँ प्रोभाइड गऱ्यौँ। त्यस्तै गरी गड्डा चौकी नाकामा हामी पुग्यौँ। गड्डा चौकी नाकामा पनि त्यही हालत थियो। नेपालीहरू विभिन्न भारतका विभिन्न सहरबाट आएका नेपालीहरू चाहिँ त्यहाँ एउटा प्रशासनिक सकीय एउटा दृष्टिकोणबाट चाहिँ त्यहाँ फसिरहेको अवस्थामा हाम्रो टिमले चाहिँ गएर चाहिँ उनीहरूलाई चाहिँ 11 जनालाई चाहिँ हामीले सल्यानतर्फ आफ्नो घरसम्म पुर्याउने एउटा वातावरण बनायौँ। प्लस नेपालका सुदूरपश्चिम अञ्चलका क्षेत्रहरूमा विभिन्न डडेलधुरा लगायतका ठाउँहरूमा हामीले 40वटा सिलिन्डर प्रोभाइड गरेका छौँ। त्यस्तै गरी बाटोमा बस्ने प्रहरी दाजुभाइहरूको लागि जति पनि नाकाहरूमा बस्नु भएको छ उहाँहरूको लागि दिनभरि यस्तो घाममा जुन चाहिँ कोरोनाको यो डरलाग्दो दृश्य देख्दै पनि उहाँहरू ड्युटीमा खटिरहनु भएको छ, फ्रन्ट लाइनमा हुनुहुन्छ। उहाँहरूको निम्ति चाहिँ हामीले चाउचाउ बिस्कुट जुस लगायतका चिजहरू चाहिँ हामी प्रदान गर्दै हामी अहिले यतिखेर नेपालगञ्ज आइपुगिसकेका छौँ र नेपालगञ्जबाट विशेष गरी भेरी हस्पिटलमा 20 रुपियाँमा जसले खाना खुवाउनुहुन्थ्यो उहाँहरूको निम्ति हामीले चाहिँ साग सब्जी लगायत दालहरू चामलहरू चाहिँ हामीले प्रोभाइड गरेका छौँ। कस्तो लाग्यो अवस्था? भन्नुभयो निकै दर्दनाक अवस्था छ, दुःख लाग्यो भन्नुभएको थियो तपाईँले अफ क्यामेरामा पनि होइन। के छ सरकारी पक्षलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? सरकारी पक्ष यतिखेर सत्तामा चुर्लुममा डुबिरहेको छ। ओली र माधवे पक्ष चाहिँ अहिले एक किसिमले चाहिँ उनीहरूको चाहिँ आफ्नो लुचाताडी खेल चलिरहँदाखेरि जनता भट्टाभट यता मरिरहेका छन्। कोरोनाले गोल हानिरहेको छ र उनीहरू एउटा किप्परसम्म बस्न नसक्ने निकम्माहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यतिखेर हिजो जुन रवि लाइनसँग हामीले भिडियो देख्यौँ, एउटा मन्त्रीले चाहिँ 1 सिलिन्डर ग्यास पनि प्रोभाइड गर्न नसक्दाको अवस्थामा जनताहरूको लागि चाहिँ तिनले के दिन्छन् त? के कारणले चाहिँ उनले जनतासँग गएर भोट मागेका थिए, भिख मागेका थिए, भोटको भिख मागेर चाहिँ आज सत्तामा पुगेपछि त्यही जनतालाई चाहिँ एउटा मार्ने खेलमा चाहिँ यिनीहरू लागिरहेका छन्। यस्ता निकम्माहरूलाई चाहिँ हामीले प्रस्त गर्नुपर्छ। यिनीहरू जस्ता बरु हामीले जो युवाहरू खटिरहनु भएको छ आज पनि झापाको सिमाराको ठाउँमा चाहिँ हाम्रो साथीहरूले चाहिँ अक्सिजन फिलिङ गरेर चाहिँ पूर्वी क्षेत्रीय ठाउँमा पनि हाम्रो वितरण गरिरहनु भएको छ। त्यसै हामी पश्चिममा छौँ यतिखेर र हामी जस्तै सारा नेपाली जो युवा हुनुहुन्छ जो फ्रन्ट लाइनमा खटिरहनु भएको छ उहाँहरूले चाहिँ विशेषतया जनताको जो एउटा भगवान भनेर देखाउनु भएको छ, गरिब जनतालाई चाहिँ बचाउने काम गर्नुभएको छ। अहिलेका मन्त्री नेताहरूले केही पनि गरेका छैन। हेमराज सर के भन्न चाहनुहुन्छ? अब हामी भेरी अस्पतालमा पुग्यौँ। हजुर, तपाईँले देख्नुभयो भेरी अस्पतालका बाहिर मान्छेहरू कसरी रोइरहेका थिए। त्यहाँका भुइँहरूमा इमर्जेन्सी वार्डका भुइँहरूमा पनि मान्छे छटपटाइरहेका थिए। मैले त्यो दृश्य सहन नसकेर तपाईँहरू खिच्दै हुनुहुन्थ्यो, म त्यो देख्न नसकेर त्यहाँबाट बाहिर निस्किएँ। बर्दियाको अहिले भर्खरै मात्रै बर्दियामा हामी पुग्यौँ। टेम्पोमा मतलब त्यसलाई टेम्पो भन्छ, टेम्पोमा बिरामी छटपटिरहेका हामी जत्तिकै युवा हामीले देख्यौँ होइन। भर्खरै मात्रै त्यो दृश्य पनि हामीले कैद गर्न सकेनौँ। हजुर होइन, हामी आफै पनि आउँदाखेरि हामीलाई कति डर लागेको थियो। ओ माई गड, एक किसिमको भेरीको त्यो भित्र गएर हामीले खाद्यान्न चाहिँ अक्सिजनहरू सप्लाई गर्नुपर्ने जुन परिदृश्य थियो त्यसले हामीलाई निकै घातक बनाएको थियो, अथवा हामीलाई निकै चाहिँ एक किसिमको डर त काहीँ न काहीँ हामीलाई पनि पैदा भएको थियो। तर त्यो डरलाई पनि हामीले जितेर हामी सबैजनाले जितेर चाहिँ अगाडि बढ्यौँ। त्यसै गरी अब सरकारको कुरा गर्नुहुन्छ भने त मैले त तपाईँलाई हरचोटि भन्छु यहाँ सरकार छँदै छैन। हजुर, अहिले हाम्रा लागि सरकार भनेको नि हिमालयन हेल्पिङ ह्यान्ड हो क्या, रवि लामिछाने सरकार हुन् होइन। ज्ञानेन्द्र साईहरू काठमाडौँमा चाहिँ सिलिन्डरहरू जोहो गरेर राख्नुभएको छ। जला साङ्ग्रौलाहरू, विदेशबाट ईशा गुरुङहरू, उहाँहरू सरकार हो अहिले नेपालका लागि। उहाँहरू हो नेपालको अभिभावक। छोडिदेऊ क्या, किन प्रधानमन्त्री बन्नु पऱ्यो? या विश्वासको मत लिने कि नलिने भन्ने विषयमा झगडा भइरहेको छ। 35 करोड रुपियाँको कमिसन नमिलेर इन्जेक्सन ल्याउन रोकियो। त्यसकारण केपी ओली, विद्या भण्डारी, यो प्रचण्ड, देउबा, बादल नेपाल, दे आर नट पोलिटिकल लिडर, दे आर नट स्टेबल गभर्मेन्ट क्या। हिमालयन हेल्पिङ ह्यान्ड हो आजको लागि सरकार।
रवि लामिछाने सरकार हुन्, ज्ञानेन्द्र साई सरकार हो जनताका लागि, ईशा गुरुङहरू सरकार हुन्, ज्वाला सङ्ग्रौलाहरू, हाम्रो टिम नेपालका साथीहरू नेपालका लागि अहिलेका लागि सरकार हो क्या, स्टेट चलाउने मान्छे हो उहाँहरू हो। मेरो रिस्पेक्ट उहाँहरूलाई छ, मेरो सम्मान उहाँहरूलाई छ। अनि झन्डा हल्लाएको छ, अक्सिजन स्टक राखेको छ, आफ्ना मान्छेलाई यहाँ त के गरिरहेछन् भने राजनीतिक दलका नेताहरूले दलालीकरण गरिरहेका छन्। दलालीकरण कसरी भने अक्सिजनका मान्छेलाई प्रलोभनमा पारेर प्रभावमा पारेर आफ्ना मान्छेहरूलाई डिलर चलाउन दिएर महँगोमा अक्सिजन यिनीहरूले रातारात बेचिरहेका छन्। त्यसकारण सरकार भनेको जनतालाई कोभिडको नाममा मारिरहेको छ। अक्सिजन नदिएर, बेड नदिएर, आइसोलेसन नदिएर, भेन्टिलेटर नदिएर मान्छे मार्ने आधिकारिक निकाय र नियोग भनेको सरकार हो। सरकार हत्यारा हो र हत्यारालाई चाहिँ कठघरामा हाल्नुपर्छ, जेलमा हाल्नुपर्छ, कानुन लाग्छ। कानुनी रूपमा सरकार नेपालका जनता र नागरिकलाई अक्सिजन सप्लाई नगरेर मारिरहेको छ। त्यसकारण यस्तो सरकारलाई चाहिँ हामी मान्दैनौँ। हजुर, आजको सत्ता भनेको मैले अघि पनि भने जो फ्रन्टलाइनर छन्, जो आफूले कमाएको पैसा जनताका लागि चाहिँ म सेवा गर्छु भनेर समर्पण गरिरहेका छन्, द्याट इज नन एज द गभर्मेन्ट, द्याट इज नन एज द स्टेट। सबै कुराहरू कुनै दुःख बिमार पर्दा, देशलाई चोट लाग्दा, चाहे भुइँचालो आउँदा होस्, चाहे कोरोना लाग्दा होस्, चाहे हरेक समयमा, हरेक टाइम ड्युरेसनमा चाहिँ देश विदेशबाट चाहिँ जनताहरूले नै सहयोग गर्ने, जनताहरूले नै उठाएको कुराहरूले चाहिँ मानिसहरूको घर बनेका छन्, मानिसहरूको ज्यान बचेको छ, मानिसहरूले खान पाएका छन् भने कर चाहिँ कसको लागि तिर्ने भन्ने प्रश्न पनि आउला नि होइन? हामी त्यही बार प्रश्न उठाइरहेका छौँ। कसको? केपी ओलीको लागि चाहिँ 4वटा हेलिकप्टर चार्टर गर्न, गोकुल बास्कोटालाई भ्रष्टाचार गर्न, कमिसन खुवाउन, बालुवाटारको जग्गा खान, हेलिकप्टर चढ्नका लागि कर तिर्ने हामीले नागरिकको सरकार बनाऊँ। किन चाहियो सरकार जो अहिले लडिरहेका छन्, अहिले झगडा गरिरहेका छन्? यो सङ्कटका बेला त अक्सिजन कसरी सप्लाई गर्ने, सिलिन्डर कसरी बढीभन्दा बढी चाहिँ आयात गर्ने, अक्सिजनका सिलिन्डरहरू कसरी, अक्सिजन प्लान्टहरू निर्माण गर्ने, कसरी कृत्रिम चाहिँ अस्थायी चाहिँ आइसोलेसनहरू, अस्थायी अस्पतालहरू निर्माण गर्नुपर्ने भन्नेतर्फ ध्यान जानु पर्थ्यो नि त। आज स्टेट नेताहरू, संसदहरू, मन्त्रीहरू, मुख्यमन्त्रीहरू, मेयरहरू, प्रधानमन्त्री, राष्ट्रपतिहरू फिल्डमा आउनुपर्थ्यो, कोही भेरीमा आउनुपर्थ्यो, कोही वीरमा आउनुपर्थ्यो, कोही टिचिङमा आउनुपर्थ्यो, जहाँ बिरामीहरू छटपटाइरहेका छन्। मनोवैज्ञानिक रूपमा टर्चरले हामीसँग अक्सिजन छैन भन्ने भएर डरले मान्छेहरू आज रातारात मृत्यु गरिरहेका छन् भने यसको जिम्मा लिनुपर्ने निकाय त सत्ता हो नि, सरकार हो नि, गभर्मेन्ट हो नि। अनि मृत सरकार जो करप्सनमा लिप्त छ, जसले मान्छे मारिरहेको छ, यस्तो हत्यारा सरकारलाई नेपालको युवाले एक्सेप्ट गर्दैनन्, नेपालको युवाले स्वीकार्दैनन्। नेपालका युवाहरू सिंहदरबार र बालुवाटारको विकल्पमा सडकमा अर्को सिंहदरबार र बालुवाटार निर्माण गरिरहेका छन्। यिनका एम्बुलेन्स, यिनका अस्पताल, यिनका कर, यिनका चाहिँ तपाईँको चाहिँ बजेटका विरुद्धमा हिमालयन हेल्पिङ ह्यान्डहरू, ईशा गुरुङहरू, आज देश विदेशमा रहेका कयौँ मान्छेहरू जो हेल्पिङ ह्यान्ड अफ जापान जस्ता ठुल्ठुला साना जनताले चाहिँ निर्माण गरेका, जनताले चाहिँ आफूले कमाएकाबाट 2000-3000 रुपियाँ तिरेर भइरहेका चाहिँ नेपालका लागि बजेट हो, नेपालका लागि त्यो चाहिँ कर हो क्या। हजुर, त्यसकारण यिनीहरूलाई चाहिँ मान्न, यिनीहरूलाई चाहिँ एक्सेप्ट गर्न, यिनीहरूलाई स्वीकार गर्न आवश्यक छैन। यो चाहिँ मैले हस्, तपाईँहरू दुवैजनालाई समयको लागि धन्यवाद। थ्याङ्क यू सो मच। धन्यवाद, नमस्ते।